हेलो गाइज, म चाहिँ कृष्ण उपाध्याय तिमीहरूलाई चाहिँ अर्ग्यानिक केमिस्ट्रीको भिभिआई नेमिङ रिएक्सनहरू लिएर आएको छु तिमीहरूसँग। आज म चाहिँ यो प्रोग्राम चाहिँ जनरली बिएनडी फाउन्डेसनले ल्याएको हो र यसलाई सपोर्ट गरेको चाहिँ वार्ता फाउन्डेसन र आइएमबी ब्याङ्क फाउन्डेसनले गरेको छ सपोर्ट चाहिँ। अब जाम डिले नगरेर चाहिँ डाइरेक्ट टपिकतिर, नेमिङ रिएक्सनतिर। 12को इक्जाम आउन थालिसक्यो, नेमिङ रिएक्सन चाहिँ गर्नु पर्यो है अब हामीले। अब हामी चाहिँ हन्स डिकर और ब्रोडाइन रिएक्सन, यो भनेको के हो त? हन्स डिकर और ब्रोडाइन रिएक्सन भनेको स्टिकर और ब्रोडाइन रिएक्सन भनेको के हो थाहा छ? जब चाहिँ हामीले सिर्बल कार्बोक्जाइलेटलाई चाहिँ हामीले ब्रोमाइड र क्लोराइडसँग ट्रेड गऱ्यौँ भनेपछि कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा त्यतिखेर चाहिँ एउटा प्रोडक्ट बन्छ के, जो चाहिँ के हो त? हेलो अल्केन। यो खासमा एउटा जनरल मेथड अफ प्रिपरेसन अफ हेलो अल्केन भित्र पर्छ है यो रिएक्सन चाहिँ। जब हामीले सिर्बल कार्बोक्जाइलेटलाई ब्रोमाइड र क्लोराइडसँग चाहिँ ट्रेड गऱ्यौँ भनेपछि कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा, यदि ब्रोमाइडसँग ट्रेड गरेको छौँ भनेपछि ब्रोमो अल्केन बन्ला, यदि क्लोराइडसँग ट्रेड गरेको छौँ भने क्लोरो अल्केन बन्छ है। अब म तिमीहरूलाई लेखाउँछु है। चुम गर न, किन नभइरहेको तिमी चुम चाहिँ कहाँबाट आउँछ त? वाइन सिल्वर कार्बोक्जाइलेट on TREATing on ट्रेटिङ विथ के हो भन त? के हो? ब्रोमाइड और क्लोराइड, और क्लोराइड ब्रैकेट भित्र राख्यो पनि भयो। इन द प्रेजेन्स अफ, इन द प्रेजेन्स अफ इन द प्रेजेन्स अफ कार्बन टेट्राक्लोराइड। यसले के भनेको छ भनेपछि जब चाहिँ हामीले सिल्भर कार्बोक्जाइलेटलाई हामीले ब्रोमाइड या क्लोराइडसँग ट्रिट गर्छौँ भनेपछि कार्बन टेट्राक्लोराइडको प्रेजेन्समा, त्यसपछि चाहिँ हेलो अल्केन फर्म हुन्छ। हेलो अल्केन भनेपछि जस्तै ब्रोमो अल्केन पनि फर्म हुन सक्छ, क्लोरो अल्केन पनि। हामीले केसँग ट्रिट गरेको छौँ त्यो भर पर्छ के। अब रियाक्सन हो, सबभन्दा इम्पोर्टेन्ट रियाक्सन हो है। तर रियाक्सन बुझ्नको लागि ल्याङ्ग्वेज पनि चाहिन्छ। तर रियाक्सन चाहिँ म लेखाइदिन्छु अब, हेर। हेर, मैले अहिले ब्रोमिनसँग ट्रेड गरेको छु, यहाँ मैले क्लोरिनसँग पनि ट्रेड गर्न सक्छु क्या। अब यो के हो त? सिल्भर कार्बोक्जाइलाइड हो कि नै? हो नि? के हो यो? सिल्भर कार्बोक्जाइलाइड हो। जस्तै यसलाई हामीले अब सिल्भर कार्बोक्जाइलाइड हो, जस्तै यसलाई हामीले अब ब्रोमिनसँग ट्रेड गऱ्यौँ भनेपछि, दुईवटा मलिक्युल ब्रोमिनसँग ट्रेड गऱ्यौँ भने अब यो एजीले एउटा ब्रोमिन लगेर जान्छ, एजीले एउटा यो ब्रोमिनलाई लगेर जान्छ। यो सिल्भरले एउटा
ब्रोमिनलाई लगेर जान्छ, एजिबिआर बनाउँछ, अनि यो CO2 बनेर ग्यास बनेर जान्छ। अनि ह्यान्दिएर भने यो बिआर आएर ह्यान्दिएर ठ्याक्कै एट्याच हुन्छ क्या, यो बिआर आएर ह्यान्दिएर एट्याच हुन्छ। अनि त्यसपछि ब्रोमो इथेन बन्छ है प्रोडक्ट चाहिँ। यो CO2 चाहिँ एउटा ग्यास बनेर उठ्छ। अनि यो एजीले एउटा बिआरलाई लग्छ, एजिबिआर बन्छ। त्यसपछि यो ब्रोमिन आएर यहाँ एट्याच हुन्छ, त्यसपछि बल्ल ब्रोमो इथेन बन्छ है। त्यही हो क्या रियाक्सन भनेको, इजी छ। अनि क्याटालिस्ट के युज गरिँदो रहेछ त, CCl4, CH3, CH2, अनि पछि के यो ब्रोमिन जान्छ भने हो नि त मैले, बिआर प्लस, अब यता हेर, एजिबिआर हुन्छ कि नै, हुन्छ है, एजिबिआर अनि सिल्भर ब्रोमाइड, अब प्लस अझै बाँकी छ साइड प्रोडक्ट। अब साइड प्रोडक्ट के हुन्छ अर्को, CO2। तर इक्जाममा तिमीलाई हतार छ भने साइड प्रोडक्ट लेख्नुपर्ने नेसेसरी हुँदैन। त्यो के बन्यो, प्रोडक्ट के बन्यो भन त, ब्रोमो इथेन, इथेन के बन्यो, ब्रोमो इथेन। हो, यो नै के हो त, हम्सडिकर और ब्रोडाइन रियाक्सन हो। इजी छ, तिमीहरूलाई यदि ल्याङ्ग्वेज बुझेर गर्छ भने गर, नत्र सक्दैन भने चाहिँ डाइरेक्टली रियाक्सन याद गर्दा नि हुन्छ है। तिमीले सम्झिनु पर्ने के, सिल्भर कार्बोक्जाइलेट अन ट्रिटमेन्ट विथ ब्रोमाइड, प्रेजेन्स अफ CCl4। अब हिट त चाहिन्छ नै रियाक्सन हुनको लागि, त्यो त तिमीहरू गरिहाल्छौ। अनि पछि यदि तिमीहरूले यहाँनिर र त यहाँनिर यदि ब्रोमिन लग्यो भने ब्रोमिथेन भयो, यहाँनिर यदि क्लोरिन लग्थ्यो भने के हुन्थ्यो, क्लोरोइथेन हुन्थ्यो है। अब छ अर्को फिङ्क्लेस्टाइन रियाक्सन, जसलाई हेलोजेन एक्सचेन्ज गरेर गरिने रियाक्सनको रूपमा चिनिन्छ। अब यहाँ हामीले बनाउनु पर्ने चाहिँ यसबाट प्रोडक्ट के हो त, फ्लोराइड हो क्या, खासमा अल्काइल फ्लोराइड हो बनाउनु पर्ने। अल्काइल फ्लोराइड भन्नु ए, अल्काइल फ्लोराइड होइन है। यसबाट बनाउनु पर्ने हामीले चाहिँ फिङ्क्लेस्टाइनमा चाहिँ अल्काइल आयोडाइड र, अनि पछि फिङ्क्लेस्टाइन अर्को चाहिँ स्वार्थमा चाहिँ के हो त, अल्काइल फ्लोराइड बनाउनु पर्ने हो हामीले। फिङ्क्लेस्टाइनमा के बनाउनु पर्ने, अल्काइल आयोडाइड, तर स्वार्थमा के, अल्काइल फ्लोराइड, त्यति बुझिराख्ने। अब यता हेर, यसलाई बाई हेलोजेन एक्सचेन्ज भनेर पनि लेख्न सक्यौ तिमीहरूले, बाई हेलोजेन एक्सचेन्ज, EXCHANG। अब यहाँ हेर, अल्काइल आयोडाइड इज remedy found by treating treating alkyl alkyl bromide और alkyl bromide और क्या होगा ना था, क्लोराइड है, alkyl CHLO RID, क्लोराइड with sodium iodide है, sodium iodide, that means NaI, iodide in acetone। कैटालिस्ट के रही छते हैं, एसीटोन, यो क्यों कैटालिस्ट हो है, एसीटोन। अनि अब हेर रियाक्सन, हामीलाई इम्पोर्टेन्ट रियाक्सन नि यसले भन्न खोजेको के छ भने, अल्काइल आयोडाइड चाहिँ हामीले अल्काइल ब्रोमाइड या क्लोराइडसँग चाहिँ, अल्काइल आयोडाइड चाहिँ हामीले अल्काइल क्लोराइड र ब्रोमाइडलाई सोडियम आयोडाइडसँग एसिटोनको प्रेजेन्समा ट्रेड गर्यौँ भनेपछि फर्म हुन्छ भन्न खोज्यो। यदि हामीले अल्काइल ब्रोमाइड या क्लोराइडलाई चाहिँ सोडियम आयोडाइडसँग एसिटोनको प्रेजेन्समा ट्रेड गर्यौँ भनेपछि के बन्दो रहेछ त, अल्काइल आयोडाइड है। यो पनि एउटा VBI नेमिङ रिएक्सन हो। अब यता आएर म बनाउनु पर्ने के छ हामीले, यसलाई कि अल्काइल आयोडाइडलाई, तर युज गर्नुपर्ने के छ, ब्रोमाइड या क्लोराइड, के युज गरौँ, म ब्रोमाइड नै युज गरिदिन्छु है, CH3CH2 यो के हो त,
ब्रोमोप्रोपेन हो कि नहीं? ब्रोमोप्रोपेन, प्रोपेन, तिनवटा कार्बन छ, प्रोप भयो, अनि ब्रोमिन एट्याच छ, ब्रोमोप्रोपेन। अब यसलाई ट्रेड कैसे गर्ने भनेको थिएँ मैले, सोडियम आयोडाइड NaI, के को प्रेजेन्समा एसिटोन CH3COO CH3, यसको प्रेजेन्समा ट्रेड गर्ने भनेको थिएँ। अनि त्यसपछि के हुन्छ भनेपछि यता हेर, यो आयोडिनलाई चाहिँ यो CH2ले लग्छ, यता CH3 CH2 एन्ड एट्याच हुन्छ आयोडिन, अनि यो ब्रोमिनलाई चाहिँ सोडियमले लग्छ। सोडियमले ब्रोमिनलाई लगेर साइड प्रोडक्टको रूपमा सोडियम ब्रोमाइड बनाइदिन्छ, र यो यता बचेको के छ त, प्रोपेन छैन, प्रोपेन छ, अनि त्यसमा चाहिँ आयोडिन एट्याच भएर आयोडो प्रोपेन बन्छ। प्लस अनि यता के भन्छ, सोडियम ब्रोमाइड पनि भन्छ नि त एउटा, NaBr। अब यो प्रोडक्टको नाम के हो त भन त, आयोडो प्रोपेन। बुझा था नि, यो प्रोडक्टको नाम आयोडो प्रोपेन है। यो प्रोडक्टको नाम के रहेछ त, आयोडो प्रोपेन। हामीले लेख्नुपर्ने इक्जाममा यतिसम्म मात्रै हो, यो साइड प्रोडक्ट नलेख्दा नि फरक पर्दैन। अब हेर, स्वार्ट्ज रियाक्सन, स्वार्ट रियाक्सन, फर्स्ट रियाक्सन। अब यो हेर, यो रियाक्सन पनि सेम टु सेम अगाडिको त्यो रियाक्सन जस्तै हो के, फिङ्गलिस्ट्यान्ड रियाक्सन जस्तै, सेम टु सेम त्यस्तै हो। यसमा के बनाउनु पर्छ, त्यहाँ चाहिँ आयोडाइड हो, यसमा चाहिँ फ्लोराइड हो के। अब स्टार्ट गरिहालौँ। AlKyl अल्काइल, FeOU फ्लोराइड, अल्काइल फ्लोराइड is FORMED formed by heating, हिट त गर्नै पर्छ, heating AlKyl अल्काइल CHLO और अल्काइल ब्रोमाइड, अल्काइल ब्रोमाइड, अल्काइल फ्लोराइड इज फाउंड बाय हीटिंग अल्काइल क्लोराइड और अल्काइल ब्रोमाइड विथ के होला भन त, मेटालिक फ्लोराइड है, मेटालिक फ्लोराइड, मेटलहरूको फ्लोराइडसँग ट्रेड गर्नु पर्यो हामीहरूले। मेटालिक फ्लोराइड, यो स्वाद रियाक्सन चाहिँ के हुँदो रहेछ त यसमा, अल्काइल फ्लोराइड बन्दो रहेछ, कसरी, अल्काइल क्लोराइड र अल्काइल ब्रोमाइडलाई मेटालिक फ्लोराइडसँग ट्रेड गर्यो के, अल्काइल क्लोराइड अल्काइल ब्रोमाइडलाई मेटालिक फ्लोराइडसँग ट्रेड गरेर के बन्दो रहेछ, के बन्दो रहेछ भन त, अल्काइल फ्लोराइड है। अब यता आएर हेर, यो के हो त, क्लोरोइथेन हो कि नै, क्लोरोइथेन हो। क्लोरोइथेनलाई हामीले केसँग ट्रेड गर्नु पर्यो, मेटालिक फ्लोराइड। मेटलको रूपमा मैले सिल्भर लगाऊँ, सिल्भर लगाऊँ भने मेटल सिल्भर भयो, फ्लोराइड भनेको छ भने AgF सिल्भर फ्लोराइड। अनि यहाँ आएर अब हिट दिनु पर्यो, हिटिङ भनिसक्यो, हिट त दिनु पर्यो, हिटको सिम्बल हो यो, हिटको सिम्बल। अनि त्यसपछि के भन्दो रहेछ, फ्लोरो इथेन CH3CH2F, यति मजा आउँछ अर्ग्यानिक केमिस्ट्री राम्ररी बुझ्यौ भने। AgCl, यसमा केही गाह्रो छ छैन, मेकानिजम हेर्दाखेरि चाहिँ यो फ्लोरिन चाहिँ यहाँ गएर एट्याच हुन्छ है, हाइड्रोजन पोजिटिभ चार्ज हो नि त यहाँ गएर, अब
फ्लोरिन एटेच हुन्छ। र यो सिएललाई चाहिँ कहिले लाग्छ? एजीले लाग्छ है सिएललाई। त्यसपछि के हुन्छ? सिल्भर क्लोराइड हुन्छ अनि यतातिर के हुन्छ? फ्लोरो इथेन। फ्लोरो के भयो? इथेन। फ्लोरो इथेन भन्छ त्यसपछि। हामीहरूलाई चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट भनेको यो मेन प्रोडक्ट मात्रै हो, तर यसको नेमिङ गर्न नबिर्सिने है। नेमिङ गरे नभने पनि मार्क्स जान्छ फेरि। अनि ल्याङ्ग्वेज बुझेर रियाक्सन गर्ने। अब हामीले 4 रियाक्सन कम्प्लिट गरिसक्यौँ है। अब डिहाइड्रो हेलोजिनेसन। अब तिमीहरू मलाई यो त 11 क्लासमा पनि छ रियाक्सन होइन, डिहाइड्रो हेलोजिनेसन। यो रियाक्सनको बारेमा भन त मलाई, के भन्न खोज्या हो? डिहाइड्रो हेलोजिनेसनले हाइड्रोजनलाई पनि हिममा बाँध्नु पर्यो। डी डी भनेपछि रिमूभल अफ हाइड्रोजन एन्ड हेलोजेन के, मतलब यो रियाक्सनमा हाइड्रोजन पनि रिमूभ हुन्छ, हेलोजेन पनि रिमूभ हुन्छ, र बन्छ के आखिरमा? अल्किन। के को प्रेजेन्समा हुन्छ यो रियाक्सन? अल्कोहोलिक सोल्युसन अफ केओएच, जस्तै अल्कोहोलिक केओएच है। त हो केही छैन, यता हेर है अब। वेन वेन हेलो अल्केन वेन हेलो अल्केन इज dehydrated with alcoholic KOH, it undergo the formation of alkene। अल्किन भनेको के हो? दुईवटा बोन्ड भएको बेला, डबल बोन्ड बेला अल्किन भनेको। अब यहाँ हेर, तिमीहरूले यहाँ हेर्ने, हेलो अल्केन। हेलो अल्केनको रूपमा म जे पनि लाग्न सक्छु, तर अहिले चाहिँ सेमेट्रिकल हुने गरी नै लग्छु म, जस्तै सेमेट्रिकल हेलो अल्केन नै लग्छु म। अनसेमेट्रिकल भएपछि हामीले मार्को निकप्स रुल युज गर्नुपर्छ। त्यो पनि म गराइदिन्छु, दुइटै गराउँछु, सेमेट्रिकल पनि अनसेमेट्रिकल पनि। पहिला चाहिँ अहिले सेमेट्रिकल गरौँ, मैले ती सेमेट्रिकलको लागि मात्रै स्पेस छोडेको छु। अनसेमेट्रिकल लास्टमा गरौँला। अनसेमेट्रिकलमा मार्को निकप्स रुल युज हुन्छ क्या। अब यहाँ हेर, हेलो अल्केनको रूपमा मैले लगेँ त्यही हाम्रो सबभन्दा चिनेको क्लोरोइथेन। हाम्रो प्यारो क्लोरोइथेन इथेनलाई लगेर हामीले युज गरिहालौँ त। कति आउँछ है क्लोरोइथेन मात्रै, तर अहिले म बोरोमोइथेन लगिदिन्छु है हेर। CH3 CH2 बिआर है। यसलाई केसँग ट्रिट गर्ने भनेको थिएँ मैले? अल्कोहोलिक KOH। अब त्यो बोइल गर्दैछौँ भने हामीले हिट पनि चाहिन्छ। अब यता हेर, यो ब्रोमिनलाई केले लाग्छ होला? थाहा छ? भन त। पोटासियमले लाग्छ। अनि यसको एउटा हाइड्रोजनलाई केले लाग्छ? हाइड्रोजनलाई यो हाइड्रोक्साइड आयोनले लाग्छ। त्यसपछि बच्यो के? CH2 अनि डबल बोन्ड CH2 प्लस। अब यहाँ हेर, के बच्यो? हेर त, यो यसमध्येको एउटा हाइड्रोजन र एउटा हाइड्रोक्सी आयोन कम्बाइन भएर के बन्छ? वाटर बन्छ है। वाटर। एउटा हाइड्रोक्सी आयोन कम्बाइन भएर वाटर बन्छ, वाटर। अनि पछि प्लस, अब पोटासियम प्लस ब्रोमिन के बन्यो? KBr। तर मेन प्रोडक्ट के हो त? यो इथिन हो है। इथिन इज द मेन प्रोडक्ट हो के? इथिन। इथिन के हो? मेन प्रोडक्ट हो। अनि यसको नाम के हो? ब्रोमो इथेन। यो पनि मस्ट इम्पोर्टेन्ट रियाक्सनको लिस्टमा पर्छ है, यो ब्रोमो इथेन। अनि जो माथि यो CH2 डबल बोन्ड CH2 छ नि, त्यो के हो त? इथिन हो। अनि यता हेर, यो KBr भनेको के हो त? पोटासियम ब्रोमाइड। यसको नेमिङ गर्नुपर्ने जरुरत छैन, यदि बाइचान्स हामीले यो लेख्न बिर्स्यो भने रङ हुन्न, तर यो लेख्न बिर्स्यो भने मार्क्स सेट हुन्छ। किनभने मेन प्रोडक्ट त यो हो नि त, अरू त साइड प्रोडक्ट हुन्, मेन प्रोडक्ट यो हो नि त।
डेली प्री क्लास भइरहेको हुन्छ नन स्टप होइन हाम्रो फाउन्डेसनमा इक्जामसम्म। तिमीहरूलाई यदि कुनै टपिकमा कन्फ्युजन छ भने जोइन गर्दा हुन्छ। हेर उर्स रियाक्सन भनेको छ। उर्स रियाक्सन त यो सबभन्दा 11मा पनि भएको 12मा पनि भएको। उर्स रियाक्सन भनेपछि यसले के गर्छ त, जब चाहिँ हामीले कुनै पनि हेलो अल्केनलाई सोडियमको प्रेजेन्समा र ड्राई इथरको प्रेजेन्समा हिट गर्छौँ भनेपछि त्यसले हायर मेम्बर अफ अल्केनलाई फर्म गर्छ के। अब हेर है म ल्याङ्ग्वेज लेखाइदिन्छु। वेन ले भन्न खोजेको के हो भनेपछि टु मलिक्युल पनि हुनसक्छ, सिङ्गल मलिक्युलको अल्केन पनि लग्न सक्छौँ हामीले। सुन, जब चाहिँ हामीले हेलो अल्केनलाई चाहिँ सोडियमसँग ट्रेड गर्छौँ भने, जब हामीले हेलो अल्केनलाई सोडियमसँग ट्रेड गर्छौँ भने के के बन्छ त, हायर मेम्बर अफ अल्केन। जस्तै प्रोडक्टहरू अब हामीले यहाँ यस्तो लगेको छौँ है, सिएच3 सिएच2 सिआर लगेको छु, +2 यहाँ नै गरिदिएँ, मलाई ड्राई इथरको पेजेसमा एउटा रिएक्सन गराइदिएँ भनेपछि के भन्छ त, ब्युटेन भन्छ के। अब हेर सिएच3 सिएच2 को ठ्याक्कै डबल, सिएच3 सिएच2 सिएच2 सिएच3 ब्युटेन बनिदिन्छ के। हो, यसलाई नै के भनिन्छ त, हायर मेम्बर अफ अल्केन फर्म भएको भनिन्छ। त्यसैले उर्स रिएक्सन पनि भिबिआई रिएक्सन हो, सायद पहिला वर्ष आएको थियो यो रिएक्सन। अब यहाँ हेर, बुझेको छैन भने सोध है। अहिलेसम्मको बुझ्यौ नि, 6वटा रिएक्सनमा पुग्यौँ, अब हामी 5वटा बुझ्यौ नि अन्त अगाडिको। सकिन बुझेको। एउटा 1 नम्बरको देखे होइन होला, 1 नम्बर पहिला म बुझाइदिन्छु, सबभन्दा इजी थियो। मैले चाहिँ एउटा CS3 CS2 प्लस एन्ड 2Na गरिदिएँ केको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा है। केको प्रेजेन्समा त, ड्राई इथरको प्रेजेन्समा। अब हेर, यो दुईटा याने छ नि, यसले दुईवटा सिएललाई लगेर जान्छ। अनि त्यसपछि के भन्छ त, CS3 CS2 CS2 CS3। यो के भन्यो, यहाँ हेर त, यहाँ के थियो यो, इथेन थियो, इथेन थियो किन, यो इथेन थियो, यति मात्र हेर म, यो क्लोरिन लाइन हो, यो इथेन थियो। तर उस रियाक्सनमा हामीले सोडियमसँग ट्रेड गरेर ड्राई इथरसँग ट्रेड गरेर के भन्यो हेर त्यहाँ, ब्युटेन भन्यो कि नै। क्लोरो इथेन केमा कन्भर्ट भयो, ब्युटेनमा कन्भर्ट भयो। यो हायर प्रोडक्ट कुन हो, ब्युटेन कि क्लोरोइथेन। हायर प्रोडक्ट त अवश्य पनि ब्युटेन नै होला। त्यसैले यसले भन्न खोजेको के हो त, हायर मेम्बर अफ अल्केन फर्म हुन्छ उस रियाक्सनबाट। हायर प्रोडक्ट त ब्युटेन हो नि त, हो कि नै, हो। बुझ्यौ। अब यहाँ हेर, यो सिएललाई, यो यानि प्लस सिएल माइनस यता गएर एट्याच भइहाल्यो। अनि त्यसपछि बच्यो के, ब्युटेन। अनि प्लस अब यहाँ त 2NaCl पनि त लेख्नु पर्यो, साइड प्रोडक्ट पनि। अनि यसको नाम के रहेछ त भन त, यसको नाम ब्युटेन, किनभने 1 2 3 4वटा कार्बन छन्, 4वटा कार्बन भएपछि के हुन्छ, ब्युट। अनि पछि अल्केनो बनेपछि ब्युटेन भयो नि त। यसको नेम के रहेछ, ब्युटेन। अब जाम है अर्कोतिर। अब सेन्ड मियर रियाक्सन, यो त मोस्ट अफ द इम्पोर्टेन्ट रियाक्सन, धेरै चोटि सोधेको। भेरी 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 इम्पोर्टेन्ट रियाक्सन यो त।
सेन्ड मी एन रिएक्सन के त सेन्ड मी अ रिएक्सन यता हेर यो रिएक्सनमा चाहिँ हामीले नत्र म डाइरेक्ट ल्याङ्ग्वेज लेखाइदिउँ कि डाइरेक्टली गरिदिउँ डाइरेक्टली गरिदिउँ है ल्याङ्ग्वेज झ्याउ ल्याङ्ग्वेज इक्जाममा लेख्नु पनि पर्दैन तिमीहरूले अहिले धेरै क्वेसनहरू छन् 26 27 वटा डाइरेक्टली गरिदिन्छु ल्याङ्ग्वेजमा भनिदिन्छु जब चाहिँ वेन वी ट्रेड एनिलिन विथ HNO2 and HCl it forms बेन्जिन डाइजोनियम क्लोराइड के फर्म गर्छ त यसले बेन्जिन डाइजोनियम क्लोराइड त्यो भनेको बेन्जिनको टाउकोमा एन डबल बन्ड NCl लागेको के जब चाहिँ हामीले एनिलिनलाई HNO2 र HCl सँग ट्रेड गर्छौँ बेन्जिन डाइजोनियम क्लोराइड भन्छ त्यसपछि त्यसलाई चाहिँ हामीले के गर्नु पर्ला त भन त कप्रस क्लोराइडसँग ट्रेड गर्नुपर्छ एसिडको प्रेसेन्समा HCl को प्रेजेन्समा त्यसपछि के भन्छ क्लोरो बेन्जिन भन्छ के भन्छ त क्लोरोबेन्जिन when we trade benzene diazonium chloride with copper chloride and HCl it makes chlorobenzene okay सो ल्याङ्ग्वेज लेख्न सक्छौ तिमीहरूले यसमा दुईवटा रियाक्सन पर्छ डायटोजिएसन रियाक्सन र अनि सेन्डमियर रियाक्सन फर्स्ट म दुइटालाई कम्बाइन गरेर गरिदिन्छु है कहाँदेखि कहाँसम्म डायटोजिएसन हो कहाँदेखि कहाँसम्म सेन्डिमेयर हो भनिदिन्छु म यता हेर अब हेर मैले अगाडि के लगेँ एनिलिन बेन्जिन एटाच विथ NH2 के हो त एनिलिन हो कि नै भन त यो के हो यो प्रोडक्ट एनिलिन यो माथि नाम के थिएन रहेछ यो के हो एनिलिन अब एनिलिनलाई मैले केसँग ट्रिट गर्ने भनेको थिएँ HNO2 HCl सँग अनि त्यसपछि टेम्परेचर कति दिने डायटोजिएसन रिएक्सन हुन्छ कि अब यहाँतिर कति डिग्री टेम्परेचर हुनुपर्छ 0 to 5 डिग्री 0 to 5 डिग्री सेल्सियस कति 0 to 5 डिग्री सेल्सियस यस्तै डायटोजिएसन हुन्छ अनि बन्छ के भन्छ भन त पेन्टेन डाइजोनियम क्लोराइड भन्छ एन डबल बोन्ड बेन्जिन डाइजोनियम क्लोराइड भन्छ अनि बेन्जिन डाइजोनियम क्लोराइडको सँगसँगै पानी पनि भन्छ दुईटा मोलिकुल अफ वाटर हेर दुईवटा हेर त यहाँनिर तिमीहरू हेर हेर यहाँनिर राम्ररी होइन दुईटा अक्सिजन छ एउटा दुईटा तिनवटा चारवटा हाइड्रोजन छ अनि दुईटा अक्सिजन चारवटा हाइड्रोजन भने यस्तो 2s2 बन्यो कि नै बन्यो है अनि पछि यतातिर के भन्यो त मेन प्रोडक्ट चाहिँ के भन्यो बेन्जिन डाइजोनियम क्लोराइड यहाँदेखि यहाँसम्म छ नि यो के हो त डायटोजिएसन रिएक्सन यहाँदेखि यहाँसम्म डायटोजिएसन रिएक्सन हो अब सुरु हुन्छ खासमा सेन्डमियर रिएक्सन चाहिँ अब इक्जाममा डायटोजिएसन रिएक्सन आउला भनेपछि तिमीहरूले के लेख्ने एनिलिनलाई HNO2 र HCl सँग ट्रिट गर्ने अनि डायटोजिएसन गरिदिने 0 to 5 डिग्री सेल्सियसमा अनि बन्छ बेन्जिन डाइजोनियम क्लोराइड यो के भयो त डायटोजिएसन रिएक्सन यहाँदेखि यहाँसम्म के भयो डायटोजिएसन रिएक्सन अब डायटोजिएसन रिएक्सनबाट बनेको यो बेन्जिन डाइजोनियम क्लोराइड युज गरेर हामीले सेन्डमियर रिएक्सन गर्छौँ अब यहाँनिर हामीले के युज गर्छौँ एउटा कपरस क्लोराइड कपरस क्लोराइड अब एसिड पनि युज गर्नुपर्छ HCl
अब यहाँ हेर, कप्रस क्लोराइड युज गर्यौँ र एचसिएल युज गर्यौँ भने अनि पछि चाहिँ यो क्लोरिन जान्छ उता टाउकोमा। अनि त्यसपछि चाहिँ यो नाइट्रोजन ग्यास इभल्भ हुन्छ, यहाँ क्लोरिन टाउकोमा बस्छ। अनि यो नाइट्रोजन ग्यास चाहिँ के हुन्छ त, इभल्भ हुन्छ, निस्किन्छ, क्लोरिन टाउकोमा बस्छ, अनि हाम्रो रिक्वायर्ड प्रोडक्ट आउँछ क्लोरोबेन्जिन है। क्लोरोबेन्जिन प्लस अब एन टू के हुन्छ, निस्किन्छ यो ग्यास चाहिँ। अनि एचसिएलले के गर्छ भने चाहिँ अरू केही होइन, एचसिएलले अलि एसिडले रिएक्सन चाहिँ छिटो हुनमा हेल्प गर्छ के। एचसिएल त स्ट्रङ एसिड हो नि त। भन्यो हामीलाई चाहिएको प्रोडक्ट क्लोरोबेन्जिन बन्यो नि त, सिएचएलओआर हो, बेन्जिन। यो नाइट्रोजन चाहिँ हामीले लेखे पनि भयो नलेखे पनि भयो, खासै इम्पोर्टेन्स छैन के। ग्यास उडेर जान्छ, बन्छ के क्लोरोबेन्जिन है, इजी छ नि। अब डच प्रोसेस, यो प्रोसेसबाट के बन्छ होला भन त, के बन्छ डच प्रोसेसबाट? थाहा छ कसैलाई के बन्छ भनेर? फेनल बन्छ, फेनल। इजी छ यो पनि। इट इज द प्रोसेस अफ मेकिङ फेनल, ओके। यहाँ हेर, अब फेनल बनाउनको लागि हामीले चाहिँ के युज गर्छौँ त, क्लोरोबेन्जिन है। हामीले फेनल बनाउनको लागि के युज गर्छौँ, क्लोरोबेन्जिन। क्लोरोबेन्जिन युज गर्छौँ फेनल बनाउनको लागि। अनि क्लोरोबेन्जिनसँग के ट्रिट गर्छौँ, एक्वस एनएओएच, एक्सेसमा फेरि एक्वस एनएओएच एक्सेसमा ट्रेड गर्छौँ है, एक्सेसमा। अनि एक्सेस लेखिदिनु पऱ्यो हामीले माथि है, यदि एक्सेसमा ट्रेड गरिरहेको भने। एक्सेस अनि पछि चाहिँ यता हेर, 350 डिग्री सेल्सियस टेम्परेचर नै लाग्छौँ र 350 एटिएम प्रेसर, 300 एटिएम प्रेसर, सरी गाइज, 300 एटिएम प्रेसर हो है, 300 एटिएम प्रेसर लाग्छौँ। अनि हामीले त्यसपछि के बनाउँछौँ त, फेनल। तर त्यो फेनल तुरुन्तै फेनोक्साइडमा कन्भर्ट हुन्छ, किनभने हामीले एनएओएच त एक्सेसमा लगाएको हो नि त। एनएओएच त हामीले एक्सेसमा लगाएको भने तुरुन्तै त्यो फेनल चाहिँ फेनोक्साइडमा कन्भर्ट भइहाल्छ। यदि एक्सेसमा लगेको थिएनौँ भने चाहिँ हुन्थ्यो, तर एक्सेसमा लाग्नै पर्छ यो रिएक्सन गर्नको लागि। र यहाँनिर ओएच बन्यो, तर हामीसँग त एक्सेसमा छ नि त एनएओएच, त्यसो भए चाहिँ अझै एनएओएचसँग ट्रिट गर्नु पऱ्यो हामीले, एक्वेस एनएओएच। त्यो ट्रिटमेन्ट भयो भनेपछि त्यसपछि के बन्छ त, सोडियम फेनोक्साइड बन्छ। ओ यानि सोडियम फेनोक्साइड भन्छ है। फेनोक्साइड किन भयो त, बेन्जिनलाई हामीले फेनाइल ग्रुप भन्छ के, त्यसैले सोडियम फेनोक्साइड भन्छ। यो के हो त, क्लोरोबेन्जिन होइन। यो के हो त, फेनल। अनि यो के हो, सोडियम फेनोक्साइड। अब हेर, यो सोडियम फेनोक्साइडलाई चाहिँ हामीले एचसिएलसँग एसिडिफिकेसन गराउनु पर्यो। एसिडिफिकेसन विथ एचसिएल गऱ्यौँ भनेपछि के भन्छ, फेनोल भन्छ है। एसिडिफिकेसन गरेपछि के भन्छ त, फेनल भन्छ है। एसिडिफिकेसन गरेपछि के भन्दो रहेछ, फेनल। अब यो एच गएर यहाँ लाग्छ, अनि यो यानेले यो सिएललाई लगेर भाग्छ है। त्यो त यो एच गएर यहाँ एट्याच हुन्छ, यानेले सिएल लगेर भाग्छ है। अब हेर, यसको टाउकोमा के लाग्यो, ओएच प्लस अनि एनएसिएल। यो के हो त, यो प्रोडक्ट फर्म भएको मेन प्रोडक्ट, यो के हो, फेनल हो। यो नै हो रिक्वायर्ड प्रोडक्ट। यतिसम्म गऱ्यो भने एक नम्बर पाक्यो है। डच प्रोसेस सायद सोध्छ होला योचोटि।
सोडियम क्लोराइड यो त के हो त साइड प्रोडक्ट हो, यो लेख्नु पर्ने जरुरत हुँदैन है, मैले लेखाइदिएको तर NaCl। अब राइमर टाइमर रिएक्सन, राइमर टाइमर रिएक्सन, सेलिसी सेलिसियल्डिहाइड बनाउने प्रोसेस। सम्म गर है एकछिन, 1 मिनटलाई रेस्ट टाइम। अब हेर यो राइमर टाइमर रिएक्सन भनेपछि, राइमर टाइमर रिएक्सन अब गरौँ त खै। प्रोडक्ट के बन्छ यसबाट? प्रोडक्ट, यसबाट प्रोडक्ट के बन्छ? सेलिसियल्डिहाइड। यो त 11 मा पनि छ, 12 मा पनि छ। अब हेर, यो त रिएक्सन बिट्विन फेनोल एन्ड क्लोरोफर्म हो नि त। एउटा यो चाहिँ एउटा क्लोरोफर्मको केमिकल प्रोपर्टिज र फेनोलको पनि केमिकल प्रोपर्टिजमा पनि पर्छ क्या रिएक्सन। हेर, फेनोललाई केसँग ट्रिट गर्ने? क्लोरोफर्मसँग। क्लोरोफर्मको मोलिकुलर फर्मुला के हो भन त? क्लोरोफर्मको मोलिकुलर फर्मुला के हो भन त? CH3 है। अनि के को प्रेजेन्समा ट्रेड हुन्छ होला? एक्वस NaOH। एक्वस NaOH को प्रेजेन्समा फेनोल र क्लोरोफर्म ट्रेड हुन्छ भनेपछि के भन्छ? सेलिसियल्डिहाइड। के भन्छ त? सेलिसियल्डिहाइड है। अब यता हेर है यता। सेलिसियल्डिहाइड भनेको कस्तो अल्डिहाइड हो यहाँ राम्ररी हेर। फेनोल टेस्ट विथ CHO, यसलाई के भनिन्छ? सेलिसियल्डिहाइड। सेलिसियल्डिहाइड। के गर्नु पर्दो रहेछ यसमा चाहिँ? तिमीहरू यहाँ हेर होइन, यो के हो? फेनल होइन, यो के हो? क्लोरोफर्म। क्लोरोफर्म, यो सुँग्यो भने गइन्छ। क्लोरोफर्म, यसमा चाहिँ यतातिर हेर, प्रोडक्टमा के आउँदो रहेछ त? सेलिसियल्डिहाइड भनेपछि रिएक्टेन्ट के रहेछ? क्लोरोफर्म र फेनल। रिएक्टेन्टको रूपमा के याद गर्नु पर्यो हामीले? क्लोरोफर्म र फेनल। र यसमा प्रोडक्टको रूपमा के याद गर्नु पर्यो? सेलिसियल्डिहाइड। यासे सर्ट फर्ममा के हो त? सेलिसियल्डिहाइड यासे। पिसीले यासे दिन्छ के? पिसीले यासे दिन्छ, पिसीले यासे दिन्छ भनेर याद गर। फेनल र क्लोरोफर्मले सेलिसियल्डिहाइड दिन्छ के? यासेबाट सेलिसी, एबाट अल्डिहाइड। अनि क्याटालिस्ट त के हो त? एक्वेस NaOH। पिसीले के दिँदो रहेछ त? एसे। सर्ट फर्ममा पिसीले यासे दिन्छ। पिसी भनेपछि थाहा होला नि, कोही गेम खेल्नेवाला होला हो तिमीहरू होइन। पिसी भनेपछि ल्यापटप भयो। यिनीहरूले पिसीले के दिँदो रहेछ? यासे दिन्छ भनेर याद गर। पिसीले यासे श्रीलङ्का, साउथ अफ्रिका। पिसीले यासे साउथ अफ्रिका भनेर सोचेर याद गर, तर इक्जाममा लेख्ने बेला चाहिँ साउथ अफ्रिका नलेख्ने नि फेरि। पिसी पीको ठाउँमा फेनल, सीको ठाउँमा क्लोरोफर्म, अनि एसको ठाउँमा सेलिसी, एको ठाउँमा अल्डिहाइड। अनि स्ट्रक्चर चाहिँ याद गर्नुपर्छ तिमीहरूले है। अब जाउँ एमोलाइसिस रियाक्सन। एमोलाइसिस रियाक्सन यो पनि इम्पोर्टेन्ट छ।
होमोलाइसिस रिएक्सन गराउन हो है। अमोनिया बनाउने प्रोसेस। एकैछिन है मेरो यहाँ फोन आयो। राखेँ अब है, डिस्टर्ब हुन्न तिमीहरूलाई। अब हेर, अमोलाइसिस भनेपछि यो पनि क्लोरोबेन्जिनकै रिएक्सन हो है। क्लोरोबेन्जिनलाई जब हामीले चाहिँ अमोनियासँग ट्रेड गर्छौँ, एक्वससँग है फेरि, एक्वस अमोनियासँग ट्रेड गर्छौँ, के को प्रेजेन्समा क्याटालिस्ट त चाहिन्छ होला, कप्रस क्लोराइड, CU2Cl2 और CuCl। अनि टेम्परेचर कति, 200 डिग्री सेल्सियस, हेर त यति धेरै। अनि प्रेसर चाहिँ धेरै चाहिन्छ, 60 ATM को प्रेसर दिए यसले सरासर एमोलाइसिस रिएक्सन सम्पन्न गरेर एनिलिन दिइहाल्छ, अमाइन ग्रुप। यसलाई कति चाहिँदो रहेछ, 60 ATM को प्रेसर दिइहाल्यो भनेपछि यसले सरासर एनिलिन बनाइदिने रहेछ क्या, हेर त। एनिलिन भनेको बेन्जिन एट्याच विथ NH2 ग्रुप। अनि यो साइड प्रोडक्टको रूपमा के जान्छ, एचसिएल। हेर यहाँ एच छ, यहाँ सिएल छ, तर ब्यालेन्स गर्नु पर्दैन है अर्ग्यानिक केमिस्ट्रीमा तिमीहरूले, ब्यालेन्स गर्नु जरुरत हुन्न। यो के हो, क्लोरोबेन्जिन, CHLORO, क्लोरोबेन्जिन, PNZTNE। यो के हो त, अमोनिया। क्लोरोबेन्जिनलाई अमोनियासँग ट्रिट गर्यो भने सी सिएलबी र अमोनिया मिलेर के बनाउँछन्, सिएलबी र ए मिलेर के बनाउँदो रहेछन् त, एनिलिन। सिएलबी भने क्लोरोबेन्जिन र एमोनिया मिलेर के बनाउँदो रहेछन्, एनिलिन। अनि यहाँ हेर, कप्रस क्लोराइड CU2Cl2 युज गरेको छ क्याटालिस्टको रूपमा, र 200 डिग्री सेल्सियस टेम्परेचर र 60 ATM प्रेसर है। त्यो पनि नबिर्सिने, क्याटालिस्ट त लेख्नै पर्छ इक्जाममा। यहाँबाट हेर, NH2 चाहिँ कहाँ जान्छ, यहाँ टाउकोमा जान्छ यसको, बेन्जिनको टाउकोमा जान्छ, अनि एउटा हाइड्रोजन बच्छ, अनि कोलोरीलाई लगेर जान्छ, HCl बनाइदिन्छ। त्यो के हो त, एनिलिन। अब हेर उल्मान्स रिएक्सन, उल्मानको रिएक्सन, यो पनि गरौँ, सजिलै छ। उल्मान भन्ने हाम्रा साइन्टिस्ट, महान साइन्टिस्टले दिएको रिएक्सन, डाइफेनाइल भन्छ कि यसबाट। र त साइन्टिस्टहरूले रिएक्सन दिएर तिमी यस्तो बुझ्यौ है पढ्न, तर मलाई त रमाइलो लाग्छ है फेरि। सेल ट्युबमा चाहिँ दुईवटा आयोडोबेन्जिनलाई चाहिँ हामीले आयोडोबेन्जिनलाई दुईवटा कपरको प्रेजेन्समा सिल ट्युबमा राख्यौँ भने चाहिँ डाइफेनाइल बन्छ, त्यो नै उल्मान रिएक्सन हो। दुईवटा आयोडोबेन्जिनलाई दुईवटा कपरको सँग ट्रिट गरेर सिल ट्युबमा राखियो भनेपछि, हिट गरियो भनेपछि डाइफेनाइल बन्छ, हो त्यो नै के हो, उल्मान रिएक्सन। When we trade two molecules of iodobenzene with two molecules of copper in a sealed tube, then diphenyl is formed. Okay, so that reaction is called Ullmann's reaction. Ullmann's reaction बनाइदिउँ है यहाँनिर, डाइफेनाइल बनाएर देखाइदिउँ त फेरि। हेर, डाइफेनाइल बन्यो नि यो, डाइफेनाइल प्लस के होला त, 2CuI, 2 कपर आयोडाइड। यो के हो, डाइफेनाइल हो नि त, डाइफेनाइल, PHENYL। यो सिल ट्युबमा हिट गर्नुपर्छ क्या, हिट नगरे त हुँदै हुन्न। यो पुरा आयोडिनलाई निकालेर हिट गरेर पछि बल्ल यिनीहरू जोडिन्छन् दुईटा बेन्जिन, तिनीहरूलाई दुईटा बेन्जिन जोडिएपछि के भनिन्छ, डाइफेनाइल भनिन्छ क्या, PHENYL, डाइफेनाइल है, DIPHENY। यो पनि इम्पोर्टेन्ट रिएक्सन छ, तर सबभन्दा इम्पोर्टेन्ट भनेको त्यो राइमा टाइमरहरू भयो, सेन्ट मियर भयो, अनि डच प्रोसेस भयो, तिनीहरू धेरै इम्पोर्टेन्ट। यो पनि इम्पोर्टेन्ट नै हो है, रोजेमन रिएक्सन भनेको चाहिँ एसिड क्लोराइडसँग रिएक्सन गरेर
चाहिँ अल्डिहाइड किटोन बनाउनुमा छ कि यो रियाक्सन चाहिँ। तिमीहरूले पढेको पनि होला धेरै जस्तोले। त्यसले म्युट गरेँ मैले खोकिलो। सिड क्लोराइडलाई यसको ल्याङ्ग्वेज पनि लेख्दा इजी हुन्छ तिमीहरूलाई। सिड क्लोराइड, ClRID क्लोराइड इज treated, R हो है यो, treated with S2, with S2 in the presence of के को प्रेजेन्समा होला भन त, इन द प्रेजेन्स अफ PDBASO4 भनेपछि प्लेटिनियम ब्यारियम सल्फेट, PDBASO4। अनि पोइजन्ड बाई क्वानोलिन हो, यो चाहिँ तिमीहरूले रिएक्सनमा लेख्न जरुरत छैन है। सल्फर र क्वानोलिनले हो पोइजन गराउने। पोइजन्ड बाई सल्फर और क्वानोलिन, LPHU, ए लगायो भाइ, HCl सल्फर और क्वानोलिन, QUO, क्वानोलिन undergo the formation of son of aldehyde ketone, अल्डिहाइड गरिदिएँ मैले। यता हेर, जब हामीले एसिड क्लोराइडलाई चाहिँ हामीले हाइड्रोजन र PDBASO4सँग ट्रेड गर्छौँ नि, हाइड्रोजनलाई PDBASO4 तिनीहरूसँग र अनि एसिड क्लोराइडलाई ट्रेड गर्छौँ नि, त्यसपछि के बन्छ त, अल्डिहाइड बन्छ, किटोन पनि बन्छ। तर किटोनको बेला चाहिँ कोडियम क्लोराइड युज गर्नुपर्छ हामीले। अनि त्यो डाइअल्काइल कोडियम युज गर्नुपर्छ कि किटोनको बेला, डाइअल्काइल कोडियम भनेपछि अब हामीले R2CD युज गर्नु पर्यो किटोन बनाउने बेला। त्यही भएर तिमीले त्यति गाह्रोतिर नजाने, यो सजिलो गर्ने। किनभने नेमिङ रिएक्सनमा त तिमीले एउटा गर्नुपर्ने हो, त्यही भएर त्यो डाइअल्काइल कोडियमतिर नजाने। डाइअल्काइल कोडियमतिर गएपछि हामीले डाइअल्काइल कोडियमलाई एसिड क्लोराइडसँग ट्रिट गर्नुपर्छ होइन। अनि त्यो ट्रिट गर्ने अझ क्याटालिस्ट राख्नु पर्यो, PDBASO4 नै। अनि बन्छ के, त्यसपछि किटोन बन्छ अनि उतातिर कोडियम क्लोराइड बन्छ के, प्रोडक्ट फर्म हुन्छ कोडियम क्लोराइड। तर यो चाहिँ धेरै इजी छ के, बुझ्यौ। सम सिम्पल्ली एसिड क्लोराइड, यसलाई चाहिँ एसिड क्लोराइड चाहिँ इथानोल क्लोराइड लगाउँला, मिथानोल क्लोराइड लगाउँला, प्रोपेनोइल क्लोराइड लगाउँला। यसलाई अब मैले हाइड्रोजनसँग ट्रेड गरिदिएँ अनि PDBASO4सँग पनि ट्रेड गरेँ क्याटालिस्टको रूपमा, अनि सल्फर र कनोलिन युज गरिदिएँ भने त बनिहाल्यो त अल्डिहाइड सिम्पल्ली है। त्यही भएर त्यो नगरौँ किटनको, नत्र त्यो लङ हुन्छ कि तिमीहरूलाई इक्जाम आइसक्यो क्या, सर्टकट तरिकाले जाने हो। हेर है, अब म इथानोल क्लोराइड लगाऊँ, CH3, पढ्न पनि सजिलो हुन्छ तिमीहरूलाई, CHO। यो 11मा पनि छ, 12मा पनि छ, रोजेमन रियाक्सन। रोजेमेन्ट भन्ने साइन्टिस्टले दिएको रियाक्सन हो क्या, कहाँ गएको। ए, अब यो के हो त, इथाइनल हो कि नै भन त, इथेनल, यो इथेनल हो। जहिले पनि अल्डिहाइड ग्रुप छ भने AL लाग्छ नि त। अनि अब यसलाई केसँग ट्रेड गर्ने, H2 इन प्रेजेन्स अफ PDBASO4, PDBASO4। अनि सल्फर और पनलिनलाई पोइजन गर्ने भनेको थियो, अब यहाँनिर सल्फर लेख्दिएँ मैले भाइ, और पनलिन लेखिदिउँ त के जान्छ र। यसलाई यसमै पुऱ्याइदिउँ यो, यार हो है। अनि त्यसपछि बन्यो के त, हेर त के बन्छ होला। ए सरी सरी सरी, कस्तो दिमाग यार यहाँनिर, मैले अगाडि नै अल्डिहाइड बनाउन भन्दाखेरि, सरी गाइज। कस्तो प्रोडक्ट मैले अगाडि बनाइदिएछु के, COCl, प्रोडक्ट हो नि त अल्डिहाइड त, सरी गाइज।
इथेनॉल क्लोराइड लगे, इथेन ओइल क्लोराइड। यदि हामीले यो एसिड क्लोराइड लगायौँ भने चाहिँ ओइल क्लोराइड लगाउनु पर्छ क्या हामीले। इथेन ओइल, सिएचएलओ आरआइडी, इथेन ओइल क्लोराइड। अनि त्यसपछि अब बन्छ के, अल्डिहाइड। अघि यहाँ लेखेको थियो नि, त्यो प्रोडक्ट लेखिदिएको रहेछ कि मिस्टेकले, सरी। यस, अनि प्लस, अब हेर त्यो क्लोरिनलाई यो के गर्छ त, यसले आउट फाल्छ नि त। त्यसैले के भन्यो, एचसिएल पनि भन्यो यता, तर हामीले याद गर्नुपर्ने यति हो, इथेनल। हामीले एसिड क्लोराइडलाई, जस्तै इथेनल क्लोराइडलाई एस्टरसँग ट्रिट गऱ्यौँ पिडिबिएसओ4 को प्रेजेन्समा भनेपछि के भन्दो रहेछ, इथेनल भन्दो रहेछ, मतलब इथेनल्डिहाइड, जो नै रोजेमन्ड रियाक्सनको इक्जाम्पल हो। हामीले पढ्नुपर्ने यति हो, रोजेमन्ड रियाक्सनको के हो त, इक्जाम्पल हो यो नै। अब हेर ग्रिग्नार्ड रियाजेन्ट, यो पनि इजी छ है। आजको लागि यो लास्ट रियाक्सन, के कमी कमजोरी भए कमेन्ट गर्नु होला। अनि अघि चाहिँ मैले मिस्टेकले यहाँ लेख्ने बेला इथेनोइल क्लोराइड डाइरेक्ट इथेनोल लेखिदिएको थिएँ, सरी है त्यसको लागि। लाइक सब्सक्राइब गरिदिनु होला, यस्तै भिडियो, यस्तै इम्पोर्टेन्ट क्वेसन अरू पनि लिएर आउन सक्छु म, त्यसैले गर्दा। अब हेर, विथ अल्केनिस्ट विथ, ल हेर है। हेलो अल्केन भनेपछि मैले लगेँ CH3 Cl, अनि सी चाहिँ एमजीसँग ट्रेड गरिदिएँ भनेपछि, अनि के को बिजनेसमा, ड्राई इथरको भनेपछि के भन्यो, CH3 अनि MgCl, यो नै ग्रिग्नार्ड रिएजेन्ट रिएक्सन हो के। हेर यहाँ के हो त, क्लोरो इथेन, CHAL आएर क्लोरो इथेन भयो होइन यो। अनि यहाँ ए क्लोरोमिथेन है, कस्तो उम्, यो के भयो त, क्लोरोमिथेन भयो होइन, क्लोरोमिथेन भयो। अनि त्यसपछि क्लोरोमिथेनलाई मैले एमजीसँग ट्रेड गरेँ ड्राई इथरको बेसिसमा, बन्यो के त, अनि मिथाइल म्याग्नेसियम क्लोराइड, HCl, मिथाइल म्याग्नेसियम क्लोराइड भन्यो, एमएजी, अनि एसआई म्याग्नेसियम क्लोराइड भन्यो है। ल रेडी, के भन्ने रहेछ त, मैले के गरेको छु त, क्लोरोमिथेनलाई म्याग्नेसियमसँग ड्राइथरको प्रेजेन्समा ट्रेड गरेको छु। त्यसपछि यो म्याग्नेसियम छ नि, यो म्याग्नेसियम गएर यहाँ एट्याच हुन्छ, त्यसपछि के भन्छ, मिथाइल म्याग्नेसियम क्लोराइड। सो गाइज बाई बाई, दिस मच फर टुडे। केही बुझेको छैन भने भन्नु होला। अब नेक्स्ट सेसनमा भेटौँला है। यहाँनिर अलिक कुनै कुनै कन्टिन्युसली बोलेको हुनाले कि कुनै कुनै मिस्टेक भएको होला, त्यो मैले करेक्सन गरिदिएको छु, हेर्नुहोस् है सबजना। सो बाई गाइज, अर्को लेक्चरमा भेटौँला। सब करेक्सन भइ गरिदिएको छु, यहाँनिर हेर है, यहाँनिर अगाडि लेखिदिएको थिएँ, यहाँनिर मिथेन लेख्न खोजेको थिएँ, यहाँ याम लेखिदिएको छु। करेक्सन गरिहाल्ने सबले है। बाई गाइज।